सबैलाई स्वागत छ हजुर मेरो च्यानलमा भक्त सबैजना सन्चै हुनुहुन्छ होला अनि यो ब्लग चाहिँ के को बारेमा हुनेवाला छ भनेर चाहिँ हजुरले टाइटल पनि थापिसक्नु भयो होला अनि आजबाट चाहिँ अब वान मन्थ चाहिँ हाम्रो क्रिसमसको छुट्टी थियो होइन अनि छुट्टीपछि चाहिँ आजबाट फेरि कलेज लाग्दैछ गाइजहरू होइन त्यही भएर चाहिँ म चाहिँ भर्खर उठेँ 9 बजिसकेको छ 10 बजे कलेज पुग्नुपर्ने गाइजहरू खानासाना भर्खर भात बसाल्दैछु त्यहाँ मुख सुख धोएको छैन अब चाहिँ म गएर चट्ट फ्रेस हुन्छु ठ्याक्क भात नि पाक्छ त्यो बेलासम्म होइन अनि हजुरहरूलाई चाहिँ यहाँनिर यो भिडियोमा चाहिँ म हजुरहरूलाई मेरो कलेज फिज चाहिँ फेरि भन्नेछु होइन कलेज फिज सेमको अनि इयरको कति लाग्छ त्योहरू फेरि भन्नेछु मेरो इन्स्टाग्राममा चाहिँ अहिलेसम्म नै सोधिरहेको छ क्या कन्फ्युज भइरहनु भएको छ कति हो फिज मैले 8000 सेमको भनेको थियो इयरको हो कि केको हो भनेर कन्फ्युज भइराख्नु भएको छ होइन अनि यो भिडियोमा चाहिँ म डिटेली भन्नेछु युनिभर्सिटी कि कलेज कुन चाहिँ बेस्ट हुन्छ फर इन्टरनेसनल स्टुडेन्ट भनेर चाहिँ म यो भिडियोमा हजुरहरूलाई त्यो पनि भन्नेछु होइन सो अहिले चाहिँ म पहिला चाहिँ अब मुखसुख धोएर आउँछु अनि चट्ट अब म चाहिँ आज चाहिँ अब ट्राउजर साउजर लगाएरै जान्छु बिकज अब म उताबाट डाइरेक्ट काममा जानुपर्छ बेलुकाको चाहिँ अफिस क्लिनिङ छ गाइजहरू लास्ट चिल काम छ त्यो चाहिँ एकछिनमै भ्याउँछ त्यतिखेर भ्याएर आउँदा पनि हुन्छ गाइजहरू त्यो काम चाहिँ त्यही भएर चाहिँ मैले त्यो काम चाहिँ अब छोडेको छैन अनि मेरो चाहिँ आजकल बेलुका काम भएको भएर चाहिँ भिडियो जे होस् कन्सिस्टेन्ट भएको छैन गाइजहरू होइन अनि त्यही हो गाइजहरू यो भिडियोमा चाहिँ हजुरहरूले मैले कसरी रुम खोज्ने पनि भन्छ है त रुमको बारेमा नि म्याक्सिमम् क्वेसनहरू थियो सो अहिले पछि म रुमहरूको बारेमा पनि भन्छु फर्स्टमा चाहिँ अब फ्रेस हुँ अनि चट्ट खानासाना खानुपर्छ अनि कलेज जानुपर्छ गाइजहरू 10 बजे चाहिँ सो एकछिनमा भेट्छु गाइजहरू है त फ्रेस हुन्छु पहिला ल गाइजहरू म चाहिँ अझ फ्रेस भइसकेको छु अनि ऊ त्यहाँनिर अब जुत्तासुत्ता रेडी गरिसकेको छु होइन अनि त्यहाँनिर खाना चाहिँ पाकिसक्यो तरकारी चाहिँ तताउँदैछु आज चाहिँ हल्का ढिला हुन्छ होला अब डजन्ट म्याटर होइन हल्का ढिला हुँदा केही हुन्न 10:30 बजीतिर पुग्छु होला सायद त्यसपछि कति बजी पुग्छ अनि गाइजहरू मलाई चाहिँ अब म्यासेजमा चाहिँ हजुरहरूले युनिभर्सिटी अरू कलेज भनेर म्याक्सिमम नै सोध्नु भएको छ क्या इन्स्टाग्राममा मैले देखिरहेको थिएँ अनि मैले पर्सनली रिकमेन्ड गर्नु पऱ्यो भने चाहिँ म चाहिँ अब कलेजै भन्छु होइन अब इफ हजुरहरू हल्का हाई क्लास फेमिलीबाट हुनुहुन्छ भने चाहिँ एफोर्ड गर्न सक्नुहुन्छ भने चाहिँ युनिभर्सिटी नै ठिक होला तर हामी जस्तो मिडल क्लासहरूको लागि चाहिँ कलेजै बेटर हुन्छ बिकज अब मेरै कोर्सको कुरा गर्ने हो भने चाहिँ मेरो चाहिँ अब सेमको 6 महिनाको 8000 समथिङ छ होइन इफ अब हजुरहरूले त्यही कोर्स युनिभर्सिटी पढ्नुभयो भने चाहिँ 16000 समथिङ पर्छ क्या डबलै पढ्छ क्या युनिभर्सिटीहरूको लागि अब फेरि सेममा ब्याचलरको चाहिँ अब हजुरहरूको म्याक्सिमम् पढाइ हुने भनेको 6 महिनाको हो नि त एक सेम हुने भनेको अनि 3 महिना मात्र पढाइ हुन्छ अनि 3 महिना चाहिँ बिदै हुन्छ क्या 3 महिनाको 8000 तिर्नुपर्छ क्या हजुरहरूले एउटा सब्जेक्टको 2000 जति तिर्नु पऱ्यो क्या 8000 भनेपछि 4 वटा सब्जेक्ट पढ्नुपर्छ एउटा सब्जेक्टको चाहिँ अब एक एउटा गर्ने हो भने चाहिँ 2000 एबोभै पढ्छ क्या अब हजुरहरूले त्यही सब्जेक्ट अब युनिभर्सिटी पढ्नुभयो भने 4000 पऱ्यो क्या एउटै सब्जेक्टलाई त्यही भएर अब हजुरहरू मिडल क्लास फेमिलीबाट आउनुभयो भने चाहिँ अब म चाहिँ पर्सनल्ली चाहिँ हजुरहरूलाई कलेज चाहिँ रिकमेन्ड गर्छु बिकज अब 6 महिनामा 8000 उठाउनु पर्छ हल्का नेपालमा पनि पठाउनु पऱ्यो होइन रिनछिन हुन्छ अनि यहाँनिर अब रेन्ट ग्रोसरिजहरू भन्दा त अब धेरै नै प्रेसर हुन्छ गाइजहरू त्यो 8000 तिर्न त अब 16000 तिर्न त अब आफै सोच्नु होला होइन नेपालतिर पठाउनु पर्दैन भने चाहिँ यु क्यान अब स्टडी इन युनिभर्सिटिज अल्सो होइन अब नेपालमा पठाउनु पर्छ ऋण छ भने चाहिँ कलेजै पढ्दा बेटर हुन्छ गाइजहरू सो पहिला अब म खानासाना खान्छु मेरो चाहिँ अब इक्जाम नै आइरहेको छ अब 2 विक्स मात्र पढाइ हुन्छ गाइजहरू अनि त्योपछि चाहिँ इक्जाम हो सो खानासाना खाएर हजुरहरूलाई भेट्छु ल गाइजहरू म चाहिँ अहिले चाहिँ अब निस्केको होइन 10 यहीँ बजिसक्यो अब आधी घन्टा पुग्छै पुग्दैन रहेछ अब अलि स्टप भयो भने चाहिँ पुग्दैन गाइजहरू सेन्ट्रलसम्म डाइरेक्ट पायो भने चाहिँ एक्सप्रेस पायो भने चाहिँ पुग्छ होइन ट्रेन एक्सप्रेस पायो भने चाहिँ सो अब चाहिँ जान्छु गाइजहरू हल्का हतार भयो अनि रुम कसरी खोज्ने चाहिँ म हजुरहरूलाई एट द इन्ड अफ द भिडियो भन्छु होइन अब इन्डमै भन्छु त्यो चाहिँ मैले लास्टमा भिडियो सकिन लाग्दा चाहिँ म हजुरहरूलाई रुम कसरी खोज्ने एफोर्डेबल रुमहरू 1 विक्सको लागि 2 विक्सको लागि होइन चट्ट मिलाएर 1 विकको लागि यसो काम चलाउ रुमहरू कसरी खोज्ने हजुरहरूलाई म भन्छु यो भिडियोमा सो गाइजहरू अहिले चाहिँ अब म कलेज जाँदैछु हजुरहरूलाई मैले सेमको बारेमा त्यो अघि बुझाइसकेँ होइन 3 मन्थ्सको भनेर भनिसकेको छु अगाडि नै सो अब हजुरहरूलाई म सिधै उतै स्टेसन गएर भेट्छु होइन हल्का ढिला भइरहेछ म कुद्छु अब चाहिँ त्यो एकछिनै भेट्छ है त लेट्स गो
गाइजहरू ट्रेन चाहिँ एकछिनले छुट्यो होइन, एक मिनटले ट्रेन छुट्यो, कुद्दै आएको पसिना पसिना भइदिएर अब चाहिँ 3 मिनटमा ट्रेन छ गाइजहरू होइन हजुरहरूले चल त अब ट्रेन चाहिँ नआएरै भेट्छु म, उतै पुगेर भेट्छु होला अब चाहिँ किनकि अब थाकिरहेको छु, अब एकछिनमा भेट्छु हजुरहरूलाई उतै कलेज पुगेरै भेट्छु, अब चाहिँ ट्रेन आउँछ अब 10:39 कि 10:49 चाहिँ म त्यहाँ पुग्छु, 11:11 पुग्छु अब चाहिँ कलेजमा होइन, त्यही हो अब एटेन्डेन्स हुन्छ कि हुँदैन त्यही तनाव छ, हल्का गाली गर्छ होला टिचरले, बेसी अब के हुन्छ अब उतै गएर भेटौँला हजुरहरूलाई चाहिँ, अब ट्रेन आउँछ एकछिनमा है त एकछिनमा भेट्छु ल गाइजहरू, अब ढिला भएको बेला झन् ढिला हुन्छ या लिफ्ट नै चलेकै रहन्छ, अब लेबर पर्सन यसरी हिँडेर जानुपर्छ कि अब ढिला भएको बेला झन् ढिला हुन्छ गाइजहरू, 11% लाग्यो अब 10 मिनट बाँकी छ, सो लेभल 2 आइपुगेँ म चाहिँ, हिँड्दैछु गाइजहरू त्यही हो, अब चाहिँ म सिधै क्लासमा जान्छु गाइजहरू, अब ब्रेकमा भेट्छु होइन, अब त्योभन्दा उपाय नै छैन, थाकिसकेँ लास्ट ढिला भइसक्यो, सो एकछिनमा भेट्छु है हजुरहरूलाई, ब्रेकमा भेट्छु अब चाहिँ गाइजहरू, अहिले चाहिँ हाम्रो अब ब्रेक भएको छ कलेजबाट, यहाँ बाहिर आएको छौँ खाजा खानालाई, यहाँ साथीहरू छ होइन, चट्ट बसिरहेको छौँ, त्यही हो अब एकछिन ब्रेक बस्छौँ अनि एकछिनमा खाजा खान जान्छु होला साइडमा, अनि त्यही बेला हजुरहरूलाई भेट्छु गाइजहरू, यहाँनिर हाम्रो साथीहरू यसो गेम सेम खेल्दैछ यहाँ, कति 1-2 सेन्टहरू 5 सेन्ट कतिको खेलिरहेको छ, सो एकछिन भेट्छु गाइजहरू है ल, एकछिन भेटौँ ल, जाम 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 केटा हो, कलेज सकेको अवस्था है, कलेज सकेको हाम्रो कलेज सक्यो है गाइजहरू, चलिसक्यो छिरम छिरम ल छिरम छिरम ल गाइजहरू, यहाँ लिफ्टमा मान्छे धेरै भएको छ हाम्रो, यहाँ स्टुडेन्ट बढी भएर यहाँनिर लिफ्ट बन्दै भएको छ होइन, के भएको यो यहाँ तित्दै तित्दै छ हाम्रो साथीले, उनीहरूले थाहा नै छैन कि लिफ्ट ब्याङ्क है यो ठ्याक्क क्लोज हुनु लाग्यो बेला तिर्देऊ न, त्यो बन्द गर्ने बटन थिचाऊ न, बन्द गर्ने थिचन नगर न भाइ छोड्यो, एबे त्यो यो कामै नगर्ने बटन थिचिरह केटाहरू यहाँ, यो यो काम गर्छ उता पुरानो थिचेर बसिरहेन ओपन त्यो अर्को मान्छे छ कि मलाई नगर न, ढोकानिर नबस न उही अति हो नगर, अहिले कलेज सकेको छ होइन, अब हामी एकछिन यहाँ भित्र छिसम्म अघिकै ठाउँमा ब्रेकमा यहाँ साथीहरू पुरै खेल्छ होइन, त्यही भएर ट्याक्क अब एकछिन हामी त्यहाँ खेल्छौँ, अनि त्यसपछि $200 यतिकै हावामा जितेको थियो गाइजहरू, त्यही हो अब एकछिन छिट्छौँ अनि त्योपछि निस्केर हजुरहरूलाई भेट्छु, म राति काममा जानु छ गाइजहरू, सो त्यही हो एकछिन भेट्छु, यहाँ साथीहरू यहाँ अगाडि अगाडि जाँदैछ, यहाँभित्र हो VIP लजमा होइन, यहाँभित्र छिट्छौँ हामी, तिमी उसको लाइसेन्स गएको न, एकछिन भेट्छु, त्यही झिक्दा चाहिँ हुन्छ, फेन्टा झिक्का फेन्टा गाइजहरू, अहिले चाहिँ हामी अब चट्टै यहाँ खाजा खान लगाएको छौँ, मैले चाहिँ कति $200 जितेको थिएँ यतिकै हावामा खेल्दा, अहिले चाहिँ अब हारेँ, अहिले जाँदा $50 हारेँ, 150 जितेको छ, सो साथीहरूलाई खाजा खुवाउन लगाएको यहाँ, त्यही गाइजहरू खाएर यहाँ ड्रिङ्क्सिङ लिएर आयो होइन, खाजा साजा खाएर चट्ट काम जान्छु अनि उतै गएर भेट्छु हजुरहरूलाई, त गाइजहरू फाइनली म चाहिँ काममा आइसकेको छु अनि मैले आधी पार्ट चाहिँ सकाइसकेको छु होइन, अब यताको पार्ट हल्का बाँकी छ अनि यो काम चाहिँ अब चाँडै सकिन्छ, 1 घन्टा जतिमा सकिन्छ गाइजहरू, अनि कहिले कहिले चाहिँ अब फ्लोर हल्का धेरै नै फोहोर भएको रहेछ भने चाहिँ हामीले हल्का अब भ्याकुम स्याकुम हानिदिनु पर्छ गाइजहरू होइन, त्यति कम्प्लेन नै आउँदैन यहाँबाट चाहिँ, अनि पे चाहिँ मेरो $31.5 छ होइन गाइजहरू, अनि त्यही हो गाइजहरू, अब म एकछिनमा काम गर्छु एकछिन ब्रेक लिएर, अनि हजुरहरूलाई मैले स्टार्टिङमा चाहिँ रुमहरूको बारेमा कसरी खोज्ने भनेर भन्छु भनेको थिएँ होइन, अनि हजुरहरूको इफ अब कोही छैन भने त अब रुम त चाहिन्छ नै होइन, सबसे अब इम्पोर्टेन्ट थिङ भनेकै रुम हो फर्स्टमा होइन, अब बाहिर सुत्ने कुरा त आएन नि त कोही नचिन्ने भन्दैमा, त्यो अनि हजुरहरूलाई चाहिँ अब कन्सल्टेन्सीहरूले नि मान्छेहरू मिलाइदिएन, यता चिनेको मान्छे मिलाइदिएन भने चाहिँ
म हजुरहरुलाई लिंक दिन्छु तल लिंक त्यो लिंकमा जानु होला अनि गएर आफूलाई अब ठीक लागेको अफोर्डेबल प्राइस छ कि छैन यसो हेर्ने अनि अफोर्डेबल प्राइस जस्तो लाग्छ भने चाहिँ ट्याक्क त्यहाँबाट हजुरहरुले रूम बुक गरेर यहाँ आएर अब त्यही रूममा बस्न सक्नुहुन्छ हैन हल्का नर्मल रेटहरु भन्दा चाहिँ हल्का हाई छ तर अब बस्नु त पर्छ नै हैन जसरी पनि अनि त्यही हो एक दुई हप्तालाई काम चलाउ बसेर अनि पाउन्जेल चाहिँ अब त्यसमै अब हल्का भन्नाले अब $100 कतिको डिफरेंस हुन्छ हैन विकमा अनि नपाउन्जेल त्यसमा बस्दा हुन्छ हैन अनि बिस्तारै एक दुई हप्ता भएपछि रूमहरु हजुरहरुले बुझ्दै जानुहुन्छ आफैले खोज्नी हैन रूममा पाउनी चाहिँ हैन पाउँछ नै अनि त्यही हो एक दुई हप्ताको लागि चाहिँ काम चलाउ रूम चाहिँ हजुरहरुलाई अब कसैले मिलाइदिएन भने चाहिँ त्यही हो लिंक डिस्क्रिप्सनमा छ त्यहाँ जानुस् अनि त्यहाँबाट बुक गर्नुस् नेपालबाटै बुक गर्न सक्नुहुन्छ हजुरहरुले नेपालबाटै बुक गरेर आउनु होला आउने बेला अनि चट्ट एक दुई हप्ता बसेर अनि त्यसपछि चाहिँ अब अर्को रूम पाएपछि त्यो छोड्दा पनि हुन्छ गाइजहरु सो हजुरहरुलाई इन्फर्मेटिभ लाग्छ हजुरहरुलाई हल्का हेल्पफुल लाग्छ भने चाहिँ त्यो लिंकमा गएर गर्नु होला रजिस्टर हैन त्यही हो गाइजहरु अब आजको भिडियो यति नै थियो कलेजमा गए हल्का थाकिरा छ कलेजमा गएर पनि अनि त्यही हो हिजो काममा गएको थिएन आज चाहिँ अब कामको पे चाहिँ आयो त्यहाँ खेलेर मलाई खेल्न चाहिँ त्यस्तो आउँदैन है गाइजहरु आज फर्स्ट ट्राई गरेको त्यो नि जिते मैले $200 जितेको थिएँ साथीहरूलाई खुवाएँ सायद $60 जतिको चाहिँ अनि त्यही हो गाइजहरु आजको भिडियो चाहिँ यति नै थियो होप हजुरहरूलाई मन पर्यो होला मन पर्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्नु होला यहाँ चाहिँ अब यी मफहरू यहाँनिर बिग्रेको छ हामीले युज गर्ने भनेको त्यो एउटा ट्रली मात्र हो यहाँ चाहिँ सो गाइजहरु आजको भिडियो चाहिँ यति नै थियो होप हजुरहरूलाई मन पर्यो होला अनि त्यो रूम चाहियो भने चाहिँ त्यही लिंकमा रजिस्टर गर्नु होला गएर छान्नु होला रूमहरू यति नै भन्न चाहन्छु गाइजहरु अनि सी यू इन नेक्स्ट भिडियो अब चाहिँ मेरो एक्जाम आउँदैछ हल्का अब पढाइतिर नि कन्सन्ट्रेट हुनुपर्छ गाइजहरु त्यही हो अब भिडियो बनायो भने त हालिहाल्छु नै कन्सिस्टेन्ट त्यति छैन तर अब चाँडै कन्सिस्टेन्ट हुनेछु गाइजहरु सो सी यू इन नेक्स्ट भिडियो गाइजहरु टेक केयर